अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, आजको यस 23औं पाठमा हामीहरू रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको आदर्श खानु र पिउनु अर्थात् खानपिनमा, भोजनमा उहाँको चाहिँ पद्धति के थियो, उहाँले हामीलाई यसतर्फ कसरी चाहिँ र कुन तरिकाले हाम्रो मार्गदर्शन गर्नुभएको छ, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको चाहिँ आदर्श, उहाँको आइडियल चाहिँ यसबारे के छ यो बुझौँ। मेरो भाइयो, यसमा सर्वप्रथम यो छ कि अल्लाहके रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जब पनि खाना खानुको लागि उपस्थित हुनुहुन्थ्यो भने उहाँको दस्तरखान अर्थात् एक प्रकारको चटाई हुन्छ कपडाको, प्लास्टिकको, भने ती जे पनि हुन्थ्यो, जब खानुको लागि बस्नुहुन्थ्यो जे पनि हुन्थ्यो त्यो खानुहुन्थ्यो, खुसीले चाहिँ खुसी मनले खानुहुन्थ्यो, कहिले पनि आपत्ति जनाउनु हुँदैन थियो र त्यसै गरी नभएको कुराको बारेमा कहिले पनि पूछताछ गर्नु हुँदैन थियो कि यो पनि लिएर आउनु, यो पनि लिएर आउनु, यस्तो होइन। बरु चाहिँ धैर्यतापूर्वक अल्लाहको रसूल जे पनि उपस्थित हुन्थ्यो चाहिँ त्यो खानुहुन्थ्यो, त्यो पवित्र वस्तुहरू जुन खानेकुराहरू हुन्थ्यो। त्यसै गरी यदि कुनै यस्तो वस्तुहरू हुन्थ्यो जुन उहाँले मन पराउनु हुँदैन थियो त्यसले छाडिदिनु हुन्थ्यो। त्यसै गरी यदि खाना चाहिँ राम्रो उहाँको इच्छा अनुसार, इच्छा स्वरूप हुँदैन थियो भने त्यसलाई पनि छाडिदिनु हुन्थ्यो, तर त्यस खानालाई चाहिँ नराम्रो भन्नु हुँदैन थियो, त्यसमा त्रुटि, त्यसमा दोष चाहिँ निकाल्नु हुँदैन थियो, बरु त्यसलाई चाहिँ छाडिदिनु हुन्थ्यो। त्यसै गरी मेरे भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको दस्तरखानमा उहाँको खानाको साथमा एकचोटि चाहिँ सेपारो वा एक प्रकारको गोही जस्तो एउटा जनावर हुन्छ जसले अरबीमा जब भनिन्छ, त्यो चाहिँ प्रस्तुत गरियो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ त्यसलाई खानु भएन, त्यो साँडा जस्तो हुन्छ, त्यसलाई चाहिँ खानु भएन अनि भन्नुभएको चिज यो चाहिँ म खाँदैन। सहाबाहरूले त खाए तर उहाँले खानु भएन। थाहा के भयो कि अल्लाहको रसूलले जुन कुरा खानेकुरा मन पराउनु हुन्थ्यो त्यो चाहिँ पवित्र वस्तु र त्यसै गरी चाहिँ हलाल वस्तु र त्यसै गरी चाहिँ त्यो चाहिँ जायज वस्तु हुन्थ्यो। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ त्यो खानुहुन्थ्यो र जुन चाहिँ सही हुँदैन थियो, जायज हुँदैन थियो, त्यसै गरी उहाँले मन चाहिँ पर्दैन थियो त्यसलाई पनि छाडिदिनुहुन्थ्यो। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल जे पनि उपस्थित हुन्थ्यो चाहिँ त्यो खानुहुन्थ्यो र यदि पर्याप्त हुँदैन थियो, कुनै खाने वस्तु उपस्थित हुँदैन थियो भने त्यसमा धैर्य राख्नुहुन्थ्यो, सबर गर्नुहुन्थ्यो, चाहिँ त्यसमा चाहिँ आपत्ति जनाउनु हुँदैन थियो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यो पनि छ, उहाँको जीवनमा यो आएको छ कि कहिलेकाहीँ हेर्नुहोस्, अल्लाह बाहेक यस संसारमा सबैभन्दा श्रेष्ठ प्राणी, सबैभन्दा उत्तम र महान व्यक्ति, तर उहाँले भूखको कारण आफ्नो पेटमा पत्थर बाँध्नु भएको छ, ढुङ्गा बाँध्नु भएको छ। यसबाट भूख चाहिँ अलिक कम हुन्छ, भूखको तीव्रतालाई चाहिँ हामी हल्को र त्यसलाई कम गर्न सक्छौँ। त्यसैले उहाँले आफ्नो भूखको कारण चाहिँ आफ्नो पेटमा चाहिँ पत्थर बाँध्नु भएको छ, ढुङ्गा बाँध्नु भएको छ। र त्यसै गरी कहिलेकाहीँ यस्तो पनि अवस्था हुन्थ्यो कि 1 महिना, कहिलेकाहीँ 2 महिना र कहिलेकाहीँ 3 महिनासम्म उहाँको घरमा चुल्हो चाहिँ बल्दैन थियो, आगो चाहिँ बल्दैन थियो, खाना पाक्दैन थियो, मात्र खजुर र पानी पिएर उहाँले चाहिँ आफ्नो जीवन बिताउनुहुन्थ्यो। मेरो भाइहरू, त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धतिमा यो पनि छ कि उहाँ मात्र एक प्रकारको खाना खानुमा चाहिँ उहाँ चाहिँ रुक्नु भएन, बरु जुन प्रकारको खाना हुन्थ्यो त्यो साग सब्जी, त्यसै गरी दाल चामल, त्यसै गरी चाहिँ मासुहरू, फल फ्रुटहरू, त्यो पनि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ खानुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ मह अर्थात् मधु, जसले हनी भनिन्छ, यो अनि मिठो खानेकुरा चाहिँ मन पराउनुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ बाख्राको मासु, भेडाको मासु, त्यसै गरी कुखुराको मासु अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले खानुभएको छ। त्यसै गरी चाहिँ नील गाई अर्थात् जुन बकरुल वहश यसलाई भनिन्छ, नील गाई जङ्गलमा भएको, त्यसको पनि मासु खानुभएको छ। त्यसै गरी खरायोको मासु र त्यसै गरी समुद्रमा पाइने माछाहरू पनि अल्लाहको रसूलले चाहिँ खानुभएको छ। र त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ खजुर पनि मन पराउनुहुन्थ्यो। र त्यसै गरी शरीद अर्थात् रोटी चाहिँ
यसलाई चाहिँ मासुमा मिलाएर बनाइन्छ, यो पनि खानुहुन्थ्यो। र कहिलेकाहीँ रोटी चाहिँ जसले पराठा चाहिँ बनाउने गर्छौँ, रोटीलाई चाहिँ आटालाई चाहिँ तेलमा मिसाएर पकाउने गर्छौँ, यो पनि खानुहुन्थ्यो। र कहिलेकाहीँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ काँक्रो पनि खानुहुन्थ्यो, खास गरी काँक्रोलाई खजुरको साथमा खानुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले लौका पनि खानुभएको छ र त्यसै गरी यसले मन पराउनुहुन्थ्यो, लौकी यसलाई भनिन्छ। र त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले खजुरलाई कहिलेकाहीँ चाहिँ दहीबाट पनि माखनबाट पनि यसलाई खानुभएको छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ बाख्राको जुन पाखुरा हुन्छ, पाइला हुन्छ, त्यसको अगाडिको भाग हुन्छ, त्यसलाई चाहिँ मन पराउनुहुन्थ्यो। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ फल फ्रुटहरू पनि खानुहुन्थ्यो, जे प्रकारको पनि फल हुन्थ्यो यसले आपत्ति जनाउनु हुँदैन थियो, बरु मजाले चाहिँ फल फ्रुट सागसब्जीहरू पनि खानुहुन्थ्यो। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ मन पराउनुहुन्थ्यो कि खाना चाहिँ सुफ्रामा राखियोस्, अर्थात् दस्तरखानमा एक प्रकारको जुन खानेकुरा जुन चटाई हुन्छ वा प्लास्टिक हुन्छ वा कपडा हुन्छ त्यसमा खाना राखेर चाहिँ साहबाहरूको साथमा आफ्नो परिवारको साथमा चाहिँ त्यसमा बसेर खानुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सधैँ आफ्नो दायाँ हातले खानुहुन्थ्यो, दायाँ हातले सधैँ खानुहुन्थ्यो। अनि यसको आदेश पनि दिनुभएको छ कि हामीले पनि खानेकुरा दायाँ हातले खानुपर्छ, किनभने बायाँ हातले शैतान खान्छ, देब्रे हातले खानुबाट मनाही गर्नुभएको छ। अनि भन्नुभएको छ कि इन्न शैतान याकुलु बिशिमालिही व यशरबु बिशिमालिही, वास्तवमा शैतान यो देब्रे हातले खान्छ अनि देब्रे हातले त्यो पिउँछ। त्यसैले जुन व्यक्तिहरू जुन मानिसहरू यदि तिनीहरू देब्रे हातले खाइ र पिइरहेका छन् भने वास्तवमा तिनीहरू शैतान नै हुन्। त्यसैले हामीले खाने पिने कुरा चाहिँ के हामीले त्यसको लागि चाहिँ दाहिना हातको हामीले प्रयोग गर्नुपर्छ। यो ससाना बच्चाहरू छन् भने उनीहरूलाई पनि यसतर्फ प्रेरित गर्नुपर्छ, उनीहरूलाई बानी बसाउने हामीले प्रयास गर्नुपर्छ। मेरो भाइ त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ 3 औँलाले खाना खानुहुन्थ्यो अनि राम्रोसित औँलालाई पनि अनि प्लेटलाई पनि राम्रोसित चाहिँ चाट्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले अडेस लगाएर टेक लगाएर खानुबाट चाहिँ मनाही गर्नुभएको छ। टेक हुन्छ एउटा चाहिँ आफ्नो शरीरमा टेक लगाउँछ, एउटा व्यक्ति आल्ती पाल्ती बस्छ चाहिँ त्यो पनि मनाही छ। त्यसै गरी चाहिँ अर्को कुनै ठाउँमा चाहिँ टेक लगाएर बस्नुबाट चाहिँ मनाही गर्नुभएको छ अनि भन्नुभएको छ टेक लगाएर खानु चाहिँ यो सही होइन। र त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ उक्डु बसेर खानुहुन्थ्यो। उक्डु भनेको चाहिँ आफ्नो खुट्टामा बसेर चाहिँ आफ्नो प्याटलाई चाहिँ अलि दबाएर चाहिँ खानुहुन्थ्यो अनि भन्नुहुन्थ्यो कि म चाहिँ त्यस्तै खान्छु जस्तो एउटा भक्त, एउटा चाहिँ दास चाहिँ एउटा सानो मान्छे खान्छ र त्यसै गरी म त्यस्तै चाहिँ बस्छु जस्तो एउटा दास एउटा चाहिँ नम्रतापूर्वक व्यक्ति चाहिँ बस्दछ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई यो पनि मार्गदर्शन गर्नुभएको छ कि जब कोही व्यक्ति खाना खाओस् भने सुरुमा त्यो बिस्मिल्लाह भनोस्। के भनोस्? बिस्मिल्लाह भनोस्। खाना सुरु गर्दाखेरि बिस्मिल्लाह हामीले भन्नुपर्छ। यदि कुनै व्यक्ति बिस्मिल्लाह बिर्सियो खाना खानुमा, यदि स्टार्टिङमा खाना खानुको सुरुवातमा यदि त्यो बिस्मिल्लाह बिर्सियो भने अल्लाहको रसुलले भन्नुभएको छ त्यसले बीचमा याद आयो भने धेरै भोको थियो, खाना खान सुरु गरिदिनु भयो भने अब बीचमा त्यसलाई याद आयो भने त्यो के भनिलियोस्? बिस्मिल्लाहि फी अव्वलिही व आखिरिही। यो तिर्मिजीको हदिस हो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभएको छ कि जुन व्यक्तिले खाना खाँदाखेरि वा पानी पिउँदाखेरि जे पनि खाइरहेको छ, भोजन गरिरहेको छ, यदि त्यो सुरुमा बिस्मिल्लाह भन्दैन भने शैतानले त्यस खानालाई आफू लागि हलाल गरिलिन्छ, वैध गरिलिन्छ, अर्थात् त्यसमा त्यसको पनि सहभागिता हुन्छ, शैतान पनि त्यसमा खान्छ अनि त्यसको बरकत चाहिँ समाप्त भइहाल्छ। त्यसैले शैतानबाट बचाउनुको लागि, शैतानबाट आफ्नो खानालाई जोगाउनुको लागि हामीले सुरुमा बिस्मिल्लाह भन्नुपर्छ। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ खाना खानुहुन्थ्यो अनि जुन अतिथि सत्कारको लागि जुन मनुष्यहरू चाहिँ उहाँलाई बोलाउनुहुन्थ्यो तिनीहरू कहाँ जानुहुन्थ्यो अनि उनीहरूको चाहिँ प्रशंसा पनि गर्नुहुन्थ्यो, खानुको पनि प्रशंसा गर्नुहुन्थ्यो र त्यसै गरी चाहिँ अरू जुन आवश्यक कुराहरू हुन्थ्यो त्यसमा चाहिँ तिनीहरूको लागि चाहिँ त्यो आवश्यक कुराहरू पनि गर्नुहुन्थ्यो। त्यसै गरी जब अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम खाना खाइसक्नुहुन्थ्यो भने अब यो दुआ पढ्नुहुन्थ्यो। कुन दुआ? अल्हम्दुलिल्लाहि हम्दन कसीरन तय्यिबन मुबारकन फीह गैर मकफिगिन वला मुवद्दाइन वला मुस्तगनन अन्हु रब्बना। यो दुआ चाहिँ पढ्नुहुन्थ्यो।
त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम जब कुनै दोस्रो मान्छेका आफ्नो साथीहरू कहाँ अर्को कहीँ दोस्रो ठाउँमा चाहिँ खाना खानु हुन्थ्यो भने यो दस्तरखान उठाउनु यो दुआ हो, अल्हम्दुलिल्लाहि हम्दन कसीरन तय्यिबन मुबारकन फीहि गैर मकफिगिन वला मुवद्दाइन वला मुस्तगनन अन्हु रब्बना। त्यसै गरी कुनै हामी अर्कै व्यक्ति कहाँ खाना खाइरहेका छौँ भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले उनीहरूलाई यो दुआ दिनुहुन्थ्यो, अफ्तरा इन्दकुमुस साइमुन व अकला तामाकुमुल अबरार व सल्लत अलैकुमुल मलाइका, यो दुआ चाहिँ पढ्नुहुन्थ्यो। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको चाहिँ यो चाहिँ पद्धति थियो, उहाँको यो बानी व्यवहार थियो कि उहाँ जुन व्यक्तिहरू खास गरी गरिब र असमर्थ असहाय व्यक्तिहरूले निर्धन व्यक्तिहरूले तिनीहरूले यदि दावत दिन्थे खाना खानुको लागि बोलाउनुहुन्थ्यो भने अल्लाहको रसूलले उनीहरूको धेरै प्रशंसा गर्नुहुन्थ्यो, उनीहरूको धेरै तारिफ गर्नुहुन्थ्यो अनि उनीहरूको लागि चाहिँ दुआ र प्रार्थना पनि गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको एक आदर्श यो पनि छ कि उहाँ चाहिँ सम्पूर्ण जनाको साथमा त्यो ठुलो व्यक्ति होस् वा सानो होस्, त्यो राजा होस् वा प्रजा होस्, त्यो शासक होस् वा दास होस्, त्यसै गरी त्यो टाढाको होस् वा नजिकका होस्, हरेकको साथमा उहाँले एक समान भएर बसेर चाहिँ खाना पनि खानुभएको छ र यसको आदेश पनि दिनुभएको छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम यदि खाना उहाँलाई खाना प्रस्तुत गरिन्थ्यो खाना खानुको लागि अनि चाहिँ यदि उहाँ रोजेदार अर्थात् व्रतधारी व्रतको अवस्थामा हुनुहुन्थ्यो भने भन्नुहुन्थ्यो इन्नी साइमुन, अनि त्यस व्यक्तिको लागि चाहिँ बरकतको दुआ गर्नुहुन्थ्यो, बारकल्लाहु फीकुम। अनि यो पनि भन्नुभएको छ यदि कोही व्यक्ति चाहिँ रोजा छैन, त्यो व्रतालु छैन, व्रत बसेको छैन भने त्यो खाना खाइलियोस्, यदि त्यो व्रत बसेको छ भने त्यो चाहिँ त्यसको लागि दुआ गरिदियोस्। त्यसै गरी मेरो भाइहरू कहिलेकाहीँ यस्तो पनि हुन्थ्यो रसूल एकरम सल्लल्लाहु अलैहि वसल्लमले कुनै व्यक्तिले दावत दिन्थ्यो भने यदि उहाँको साथमा अरू पनि कोही व्यक्ति हुनुहुन्थ्यो भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले त्यो दावत दिनेवाला व्यक्तिसित पहिला अनुमति माग्नुहुन्थ्यो चाहिँ कि मेरो साथमा यो पनि छन्, यदि अनुमति मिल्थ्यो भने उहाँले साथमा लगेर जानुहुन्थ्यो र यदि अनुमति चाहिँ मिल्दैन थियो भने उहाँले चाहिँ फर्काइदिनुहुन्थ्यो। भने यदि यस्तै हामीले गर्नुपर्छ, यो होइन कि चोरी छुपेर लुकेर हामी जाउँ अनि खाना खाइले होइन, बरु जुन घरवाला छ, जुन दावत गर्नेवाला, जुन भण्डार गर्नेवाला व्यक्ति छ, जुन भोजन गर्नेवाला व्यक्ति छ, सम्पूर्ण कुराहरूको त्यो व्यवस्था मिलाएको छ भने त्यससित अनुमति हामीले यसमा लिनुपर्छ। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि यदि खाना थोरै छ भने धेरैजना व्यक्तिहरू छन् खाना एकै साथमा मिलाइदेऊन् अनि बिस्मिल्लाह पढेर इन्शाअल्लाह त्यो खाना खाउन्, इन्शाअल्लाह त्यसमा बरकत हुन्छ। अनि यो पनि भन्नुभएको छ कि एउटा मनुष्यको जुन पेट छ नि यो सबैभन्दा नराम्रो थैला हो, यो चाहिँ नराम्रो थैला हो, यसमा मनुष्य चाहिँ खालको कुराहरू चाहिँ के राख्ने गर्छ। त्यसैले एउटा मनुष्यले आफ्नो पेटको 3 भाग बनाउनु पर्छ, आफ्नो पेटको चाहिँ 3 भाग त्यसले बनाउनु पर्छ। एक भागमा चाहिँ त्यो खाना खाओस् अनि त्यसै गरी अर्को भागमा त्यो पानी पिओस्, पानीको लागि बचाओस्, र अर्को भाग चाहिँ त्यसले आफ्नो श्वास फेर्नुको लागि बचाओस्। त्यो तिर्मिजी इब्न माजाको हदिस हो। अर्थात् हामीले 3 भागमा खाना हामी आफ्नो पेटलाई चाहिँ 3 भाग बनाउने गरौँ। पहिला भाग चाहिँ खानाको लागि, दोस्रो भाग पानीको लागि अनि तेस्रो भाग चाहिँ श्वास फेर्नुको लागि। र आजको डाक्टरहरू पनि यो बताउँछन् कि यदि कोही व्यक्ति यस प्रकारले खाना खान्छ इन्शाअल्लाह त्यो बेरामी हुँदैन, त्यसको पेटमा चाहिँ कुनै बेरामी लाग्दैन, त्यो स्वस्थ हुन्छ र त्यो बलियो र चाहिँ त्यो चाहिँ शक्तिशाली हुन्छ। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ घरमा जानुहुन्थ्यो अनि यो दुआ चाहिँ पढ्नु चाहिँ घरमा जानुहुन्थ्यो अनि केही पनि पाउनु हुँदैन थियो भने यो दुआ पढ्नुहुन्थ्यो, अल्लाहुम्मा तइमन तअमनी वस्कीमन सकानी, अर्थात् हे अल्लाह जसले मलाई खुवाउनु भयो तपाईँ उहाँलाई खुवाउनु अनि जसले मलाई चाहिँ पिलाउनु भयो तपाईँ उहाँलाई चाहिँ पिलाउनु। अनि कुनै व्यक्ति दावत दिइरहेको छ भने यो दुआ हामीले पढ्ने गरौँ। त्यसै गरी मेरो भाइहरू आउनु अब यो बुझौँ कि पिउनुमा खानुको त केही तरिका हामीले बुझ्यौँ। अब आउनु पिउनुमा रसूल एकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति के थियो यो बुझौँ। पिउनु भनेको केही पनि कुरा पिउनु छ भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यसमा परिपूर्ण तरिका हामीले बताउनु भएको छ र धेरै जसो अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ शीतल र त्यसै गरी शुद्ध जल पिउने उहाँले चाहिँ मन पराउनुहुन्थ्यो, मिठल र शीतल जल उहाँले पिउने मन पराउनुहुन्थ्यो। र त्यसै गरी उहाँ चाहिँ दुध पनि पिउनुहुन्थ्यो, त्यो चाहिँ स्वच्छ दुध हुन्थ्यो, एकदमै सफा दुध हुन्थ्यो र कहिलेकाहीँ त्यसमा अलि पानी पनि मिसाइएको हुन्थ्यो। अल्लाहको रसूलले चाहिँ त्यो दुध पिउनुहुन्थ्यो। र त्यसै गरी दुध पिउँदाखेरि अब के पनि हामी पिइरहेका छौँ पिउनुभन्दा पहिला मैले बिस्मिल्लाह भन्नुपर्छ अनि दुध पिएपछि चाहिँ यो दुआ पढ्नुहुन्थ्यो, अल्लाहुम्मा बारिक लना फीही वजिदना मिनहु। अनि यो पनि भन्नुभएको छ कि यो दुध यो यस्तो खालको चाहिँ यो चाहिँ खाना हो जसले पिउनुको पनि अनि खानुको पनि यसले काम दिन्छ, यसमा खाना पनि छ, यसमा पानी पनि छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ
खाना खाँदाखेरि त्यस बिचमा चाहिँ पानी पिउनु चाहिँ मन पराउनु हुँदैन थियो। अनि आजको डाक्टरहरू पनि भन्ने गर्छन् कि खाना खानुको बिचमा यदि हामीले धेरै पानी पियौँ भने त्यो अपच हुन्छ, राम्रोसँग चाहिँ त्यो हजम हुँदैन त्यो खाना। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नबिजको पानी चाहिँ पिउनु हुन्थ्यो। नबिज भनेको कि पानी हुन्छ त्यसमा खजुर मिसाइन्छ, अल्लाहको रसुल चाहिँ त्यो पानी पिउनु हुन्थ्यो। तर 3 दिनभन्दा बढी चाहिँ त्यो पानी चाहिँ पिउनु हुँदैन थियो। रात्रिमा त्यो पानी राखिन्थ्यो खजुर पानीमा मिसाएर, अनि त्यो बिहानको बेलामा पिउनु हुन्थ्यो, फेरि रात्रिको बेला पनि पिउनु हुन्थ्यो, फेरि अर्को दिन पनि पिउनु हुन्थ्यो, फेरि राति 3 दिन। यदि तेस्रो दिन हुन्थ्यो, तेस्रो दिनपछि चाहिँ असरको सल्लाह भएपछि चाहिँ पिउनु हुँदैन थियो। अनि अर्काले दिइहाल्नु हुन्थ्यो यस डरको साथमा कि कहीँ यसमा चाहिँ केही मादक मिसाए चाहिँ यसमा चाहिँ नसा, किनभने यो खजुरलाई यदि धेरै दिनसम्म पानीमा राखिन्छ भने यसमा नसा भइहाल्छ, यसमा रक्सी जाँड रक्सी मादक जस्तो यसमा चाहिँ नसा भइहाल्छ। त्यसैले यसबाट चाहिँ मनाही गर्नुभएको छ। अनि आफूले चाहिँ पिउनु भएन यस डरको साथमा कहीँ यसमा नसा त भएको छैन भनेर। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ धेरै जसो र सधैँ चाहिँ बसेर पानी पिउनु हुन्थ्यो र यसको आदेश पनि दिनुभएको छ। अनि उभेर खडा भएर पानी पिउनुबाट मनाही गर्नुभएको छ र कहिलेकाहीँ उभेर पनि पानी पिउनु भएको छ। यहाँ उलमाए केरामहरूले धर्मविदहरूले के भन्छन् कि उहाँ त यो कुनै बाध्यताको कारणले उहाँले चाहिँ यो पानी पिउनु भयो उभेर, वा त चाहिँ यो मनाही गर्नको लागि चाहिँ मानिस चाहिँ उभेर पनि अनि बसेर पनि पिउन सक्छ, यो चाहिँ यसको लागि। अनि त्यसै गरी चाहिँ यो तीनै कुरा जायज छन्, तर उत्तम र सही यो हो कि मान्छे चाहिँ बसेर पानी पियोस्, र यदि केही बाध्यता छ भने त्यो उभेर पानी पिउन सक्छ। र बसेर पानी पिउनुमा धेरै फाइदा छ, वैज्ञानिक रूपले पनि, साइन्टिस्ट रूपले पनि अनि इस्लामिक रूपले पनि यसमा धेरै फाइदा छ। बसेर पनि पानी चाहिँ पिउनुपर्छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको यो पनि तरिका थियो कि उहाँले चाहिँ पानी पिउनुको लागि 3 सासमा पानी पिउनुको आदेश दिनुभएको छ। सास लिएर, यो होइन कि एकैचोटि आम खोरा चाहिँ वा कुनै बोतल छ त्यो चाहिँ मुखमा लगाएर घट मारेर चाहिँ पिले भएन, बरु चाहिँ 3 सास पनि भन्नुभएको छ कि यसबाट चाहिँ बेरामी कम हुन्छ। यसबाट चाहिँ बेरामीबाट जोगाउने हुन्छ यसले। अनि चाहिँ यसले चाहिँ मनुष्यलाई चाहिँ त्यसको तिर्खाले मिटाइदिन्छ र त्यसै गरी त्यसको शरीरलाई स्वस्थ बनाइदिन्छ। त्यसैले हामीले 3 श्वासमा पानी पिउनुपर्छ। र जुन बर्तनमा हामी पानी पिइरहेका छौँ त्यसभित्र सास फेर्नुबाट मनाही गर्नु पर्यो। तपाईँबाट त्यसबाट आफ्नो मुखलाई टाढा गर्नु, फेरि श्वास फेर्नु, अनि फेरि चाहिँ त्यो चाहिँ पानी पिउनुहोस्। अनि त्यसै गरी चाहिँ अल्लाहको रसुल यो पनि भन्नुभएको छ कि कुनै पनि व्यक्ति आफ्नो बर्तनमा चाहिँ श्वास नफेरोस्। त्यसै गरी यदि कुनै बर्तन, कुनै भाँडा, कुनै चाहिँ अम्खोरा, कुनै पनि चाहिँ यस्तो हुन्थ्यो भाँडा जो चाहिँ च्यातिएको अलिक चाहिँ टुटेको हुन्थ्यो भने, त्यो जुन चाहिँ च्यातिएको हुन्थ्यो वा फुटेको हुन्थ्यो भने त्यसबाट होइन, बरु जुन त्यसको वास्तविक चाहिँ मुहाना हुन्थ्यो त्यसबाट चाहिँ पानी पिउनु हुन्थ्यो। अनि यो पनि भन्नुभएको छ कि जुन सुकै व्यक्तिले पानी पिउनुभन्दा पहिले बिस्मिल्लाह पढिलिन्छ अनि पानी पिएपछि अल्हम्दुलिल्लाह भन्छ, अल्लाह धेरै खुसी हुन्छ। अल्लाह ताला चाहिँ त्यस व्यक्तिसँग धेरै खुश हुन्छ जो खाना खाएपछि अल्लाहको शुक्र अदा गर्छ। त्यसै गरी त्यो पानी पिएपछि पनि अल्लाहको शुक्र अर्थात् अल्लाहको आभार प्रकट गर्छ, अल्लाहको कृतज्ञ प्रकट गर्छ। त्यो चाहिँ व्यक्ति एकदमै चाहिँ सफल भयो र अल्लाह त्यससित एकदमै प्रसन्न हुनुहुन्छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यो पनि थियो कि उहाँ जब पानी पिउनु हुन्थ्यो अनि फेरि अर्कोलाई पनि पानी पिलाउने विचार गर्नुहुन्थ्यो वा पानी पिलाउनु हुन्थ्यो भने दायाँ तर्फबाट चाहिँ उहाँले स्टार्ट गर्नुहुन्थ्यो। अर्थात् तपाईँको दायाँ तर्फ जो हुन् उहाँलाई दिनु, फेरि उहाँको दायाँ तर्फबाट सुरु गर्नुको आदेश दिनुभएको छ। यदि बायाँ तर्फ देब्रेतर्फ कुनै ठुलो व्यक्ति पनि बसेको छ तापनि दायाँ तर्फबाट नै पानी पिउने वा खाना छ, भोजन छ, त्यसलाई चाहिँ त्यसको स्टार्टिङ गर्ने, त्यसको शुभारम्भ गर्ने चाहिँ तरिका चाहिँ दायाँबाट चाहिँ हामीले सुरु गर्नुपर्छ। त्यसै गरी मेरो भाइहरू एउटा कुरा अरू के छ कि यदि हामी पानी पिएका छौँ वा खाना खाएका छौँ वा भाँडामा केही कुरा छन् भने त्यसलाई हामी छोपेर राख्नुपर्छ, ढाकेर राख्नुपर्छ, खुल्ला राख्नु हुँदैन। बरु अल्लाहको रसुलले भन्नुभएको छ कि यदि त्यो एउटा सानो कुनै लकडी छ, कुनै लट्ठी छ, त्यो पनि त्यसमाथि राखिदियोस् अनि बिस्मिल्लाह भन्नुहोस्। खाना वा पानी ढाक्दाखेरि ढक्कनबाट वा कुनै यस्तो कुरा छ त्यसलाई छोप्दाखेरि हामीले सुरुमा बिस्मिल्लाह भनिलियौँ, किनभने कहिलेकाहीँ यस्तो हुन्छ कुनै विकारयुक्त, कुनै चाहिँ हानि र नोक्सानी पुर्याउने कुराहरू त्यसमा पसिहाल्छ, कुनै रोग अल्लाहको तर्फबाट कुनै प्रकोप यस्तो हुन्छ शैतानको तर्फबाट त्यसमा चाहिँ पसिहाल्छ।
अनि फेरि ती हाम्रो लागि चाहिँ नराम्रो हुन्छ। त्यसैले खानापानी हामीले सधैँ छोपेर नै राख्नुपर्छ। मेरो भाइहरू, हामीले आज यस पाठमा रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति खानु र पिउनुमा के थियो यो बुझ्यौँ। इन्शाअल्लाह अरू केही कुरा बाँकी छन्, इन्शाअल्लाह हामी भोलिको पाठमा गर्नेछौँ। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।